खाद्य पदार्थको स्वच्छता हामी सबैको प्रतिबद्धता भन्ने नाराका साथ खाद्य प्रविधि तथा गुण नियन्त्रणकाले नेपालगजद्वारा बाँके बर्दियामा शुद्ध खानेपानी बिक्री वितरण गर्दै आएका पानी उद्योग सञ्चालकहरूलाई पानीको गुणस्तर र शुद्धता कायम गर्नको लागि एक दिने अन्तक्रिया एवं सचेतना कार्यक्रम सम्पन्न गरेको छ कार्यक्रममा कार्यालयले दिएका सेवा सुविधा तथा ऐन नियमको बारेमा जानकारी गराउँदै खाद्य निरीक्षक एकराज बुढाथोकीले पानी उत्पादकहरूले बिक्री वितरण गर्दै आएको बोतलको पानी र जारको पानीको गुणस्तर लेबलिङ तथा शुद्धताको बारेमा जनगुनासो आएको कारणले यस्तो कार्यक्रम गर्नु परेको बताउनु भएको हो सोही कार्यक्रममा कार्यालयका निमित्त प्रमुख अमित भूषण सुमनले खाद्य स्वच्छताको बारेमा भएका प्रावधान र हुँदै आएका कार्यहरूको बारेमा प्रस्तुतिकरण का गर्दै उद्योगीले लिने अनुज्ञापत्र र उद्योग सञ्चालनको विधि तौर तरिकाको बारेमा जानकारी गराउनु भएको थियो उहाँले खानेपानी उद्योगले उपभोक्तालाई बिक्री वितरण गरेको पानीको चारको गुणस्तर अत्यन्तै खस्कन्दो भएको अधिकांश फुटेको पानीको उत्पादन गरेको मिति तथा ब्याच नम्बर उल्लेख नभएको जनगुनासो आउन नदिने गरी उद्योग सञ्चालन गर्न अनुरोध गर्नुभएको छ सो कार्यक्रममा उपभोक्ता सरोकार मञ्चका उपाध्यक्ष प्रभा सिंह ठाकुरी र पत्रकार महासंघ बाँकेका अध्यक्ष रुद्र सुवेदीले प्रस्तुत गरेका कार्यपत्रमाथि टिप्पणी गरेको कार्यक्रम खाद्य निरीक्षक ज्योति आचार्यले सहजीकरण गर्नुभएको थियो भने पानी उद्योग संघका अध्यक्ष विनय श्रेष्ठ सल्लाहकार विपिन पौडेल लगायत बाँके बर्दियाका पानी उद्योगीहरूको सहभागिता रहेको थियो